नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई एजीटीभी YouTube च्यानलमा। साथीहरु, तपाईहरु YouTube च्यानल खोल्न चाहनुहुन्छ? यदि खोल्न चाहनुहुन्छ भने आजको यस भिडियोमा म तपाईलाई YouTube च्यानल कसरी खोल्ने त्यसको बारेमा बताउन गइरहेको छु। YouTube च्यानल खोल्नु भन्दा अगाडि तपाईहरुसँग चाहिँ Gmail आईडी हुनु पर्दछ। तपाईले Gmail अकाउन्ट खोल्नु पर्ने हुन्छ। यदि तपाईहरुसँग Gmail आईडी छ भने तपाईहरुले YouTube च्यानल सजिलसँग खोल्न सक्नुहुन्छ। यदि छैन भने म तपाईहरुलाई Gmail आईडी कसरी बनाउने, त्यसपछि YouTube च्यानल कसरी खोल्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला त तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटपको यो गुगल क्रोममा चाहिँ जानुपर्ने हुन्छ। यो गुगल क्रोममा क्लिक गर्नु होला। अब गुगल क्रोममा क्लिक गरिसकेपछि हेर्नुस् त तपाईलाई यस्तो सर्फेस देखाउँछ। अब तपाईले यो जीमेल, यो राइट ह्यान्ड साइडमा जीमेल लेखेको छ, यहाँ क्लिक गर्नु होला। अब जीमेलमा क्लिक गरिसकेपछि अब यहाँ साइन इन र क्रिएट अकाउन्टको अप्सन दिएको हुन्छ। अब तपाईहरुसँग जीमेल आईडी छ भने तपाईले यहाँ जीमेल आईडी यहाँ लगइन गर्न सक्नुहुन्छ। छैन भने तपाईले नयाँ आईडी बनाउँदै हुनुहुन्छ भने अब यो क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। अब यहाँ दुईवटा अप्सन छ, हेर्नुस् त। अब तपाईले यो आईडी आफ्नो लागि बनाउनु भएको हो कि आफ्नो व्यवसायको लागि बनाउनु भएको, तपाईले चुज गर्नुपर्ने हुन्छ। अब मैले आफ्नो लागि बनाउँदै छु। अब म माई सेल्फमा क्लिक गर्छु है। अब यहाँ तपाईलाई एउटा फर्म दिएको हुन्छ। अब तपाईले यो फर्म भर्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो नाम, लास्ट नेम यहाँ लेख्न सक्नुहुन्छ। यदि तपाईहरुले युट्युबको च्यानलको नाम के बनाउने सोच्नु भएको छ त्यो नाम राख्दा पनि हुन्छ। अब म यहाँ चाहिँ युट्युबको नाम एउटा चाहिँ लेख्छु है, टेक्निकल गोर्खा भनेर मैले एउटा चाहिँ च्यानल बनाएँ र त्यसकै टेक्निकल गोर्खा मैले यहाँ फर्स्ट नेम टेक्निकल लेखेँ, अब लास्ट नेम गोर्खा लेखेँ। तपाईले आफ्नो नाम लेख्न पनि सक्नुहुन्छ यहाँ। अब यहाँ अलरेडी नै यहाँ यो चाहिँ टेक्निकल गोर्खाको चाहिँ यहाँ यसलाई मलाई सजेस्ट गरेको छ गुगलले है। अब म कुन राख्दै टेक्निकल गोर्खा टेक्निकल राख्छु है, गोर्खा टेक्निकल @gmail.com। अब यहाँ पासवर्ड राख्नु होला। पासवर्ड अलिकति स्ट्रङ पासवर्ड राख्नु होला है। 8वटा क्यारेक्टरको यो मिक्स गरेर, लेटर र नम्बर सिम्बल मिक्स गरेर। कन्फर्ममा पनि त्यही पासवर्ड राख्नु होला। ल, अब यहाँ नेक्स्टमा क्लिक गर्नु होला। अब तपाईको चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जीमेलले चाहिँ यहाँ आईडी बनाइदियो। अब तपाईले यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि भोलि तपाईले चाहिँ आफ्नो यो पासवर्ड बिर्सिनु भयो भने पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ। ल, यहाँ फोन नम्बर लेखौँ त। अब तपाईको रिकभरी इमेल एड्रेस छ भने तपाईले त्यो पनि दिन सक्नुहुन्छ। छैन भने दिनुपर्छ भन्ने छैन। यदि कसैको साथीको अथवा दाइको दिदीको छ भने तपाईले त्यो लेख्न सक्नुहुन्छ। म यहाँ अर्को मेरो रिकभरी इमेल एड्रेस लेख्छु। अब तपाईले आफ्नो यहाँ चाहिँ डेट अफ बर्थ, यो मन्थ कुन हो, डे कुन हो, इयर कुन हो, तपाईले यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। मन्थ अब तपाईले चुज गर्न सक्नुहुन्छ है। डे कहिले हो त, तपाईँ कुन बेला जन्मिनु भएको हो त्यो तपाईले चाहिँ लेख्न सक्नुहुन्छ, कुन दिन हो। इयर कुन इयर हो त हैन, त्यो लेख्न सक्नुहुन्छ। ल, अब यहाँ जेन्डरमा तपाईले चाहिँ फिमेल हो कि मेल हो है। मेल, मैले मेलमा क्लिक गरेँ। अब नेक्स्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो चाहिँ यो प्राइभेसी एन्ड टर्म्स तपाईले पढ्न पनि सक्नुहुन्छ र यहाँ एग्री गर्नुपर्ने हुन्छ। ल, एग्री गर्नु होला। टाइम लाग्छ। तपाईको चाहिँ अब यो एकछिन टाइम लाग्छ। ल, अब तपाईको चाहिँ जीमेल एकाउन्ट क्रिएट भइसक्यो। अब तपाईको जीमेल एकाउन्ट यहाँ रेडी भइसकेको छ। अब तपाईको जीमेल एकाउन्ट रेडी भइसकेको छ। अब तपाईले चाहिँ अब युट्युब अकाउन्ट कसरी खोल्ने त म तपाईलाई सिकाउँछु है। अब तपाईले चाहिँ यो युट्युबमा गएर तपाईले के गर्नु पर्यो, साइन इनमा क्लिक गर्नुभयो भने अटोमेटिकली तपाई साइन इन हुनुहुन्छ। अब तपाईले युट्युबमा गएर साइन इन गर्नु होला। अब यहाँ अटोमेटिकली तपाईँ साइन इन भइसक्नु भएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो क्रिएट अ च्यानलमा क्लिक गर्नु होला है। तपाईको यो जुन छ यो आइकनमा क्लिक गरेर यो क्रिएट अ च्यानलमा क्लिक गर्नु होला। ल, अब यहाँ चाहिँ योर क्रिएटर जर्नी बिगिन्स भनेको छ। अब यहाँ तपाईले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नु होला। अब तपाईको के छ, अब यो तपाईले च्यानलको नाम अर्को राख्नुहुन्छ भने यहाँ तपाईले सिलेक्ट गरेर अब च्यानलको नाम फेर्न सक्नुहुन्छ हैन। ठिकै छ, यही राख्छु भन्यो भने तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ है। अब तपाईको च्यानल क्रिएट भइसकेको छ है। तपाईको युट्युब च्यानल क्रिएट भइसकेको छ, तपाईको युट्युब च्यानल बनिसकेको छ। अब तपाईले आफ्नो च्यानलको लोगो यहाँ अपलोड गर्न सक्नुहुन्छ अथवा फोटो अपलोड गर्न सक्नुहुन्छ। म एउटा फोटो चाहिँ यो ल्यापटपबाट चाहिँ अपलोड गर्छु है। एउटा फोटो म यहाँ अपलोड गर्छु। ल, यो भइसक्यो है। यो फोटो अपलोड भइसकेको छ।
अब यहाँ तपाईँको च्यानल केसँग सम्बन्धित हो तपाईँले यहाँ इन्फर्मेसन लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन केसँग सम्बन्धित छ। अब म यहाँ लेख्छु है, आई विल अपलोड मोटिभेसनल भिडियोज इन दिस च्यानल। अब तपाईँको च्यानल केसँग सम्बन्धित छ, अब तपाईँको च्यानल कुकिङसँग सम्बन्धित छ भने तपाईँले कुकिङको इन्फर्मेसन दिन सक्नुहुन्छ। तपाईँको च्यानल अब गेमसँग सम्बन्धित छ भने तपाईँले गेमको भिडियो अपलोड गर्छु भने त्यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँको च्यानल केसँग सम्बन्धित छ, डान्ससँग सम्बन्धित छ कि सिङ्गिङसँग सम्बन्धित छ कि होइन त्यो इटिङसँग सम्बन्धित छ कि तपाईँले यहाँ डिस्क्रिप्सन दिनुभयो भने राम्रो हुन्छ। अब तपाईँको वेबसाइट छ भने तपाईँले यो वेबसाइटको लिङ्क यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँको फेसबुकको आइडी छ भने तपाईँले फेसबुकको लिङ्क पनि यहाँ दिन सक्नुहुन्छ, ट्विटरको लिङ्क छ भने ट्विटरको लिङ्क पनि दिन सक्नुहुन्छ, यदि तपाईँको इन्स्टाग्राम छ भने इन्स्टाग्रामको यहाँ लिङ्क दिन सक्नुहुन्छ। त्यसपछि तपाईँले सेभ एन्ड कन्टिन्यू गर्नु होला। टाइम लाग्छ र यति गरिसकेपछि तपाईँको चाहिँ युट्युब च्यानल क्रिएट हुन्छ। त्यसपछि तपाईँले आफ्नो च्यानलमा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ र भ्युज गेन गर्न सक्नुहुन्छ। र तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि युट्युब खोल्ने बित्तिकै युट्युबमा चाहिँ एउटा दुईटा भिडियो हाल्ने बित्तिकै भयङ्कर भ्युज आउँछ, पैसा नै कमाइन्छ भन्ने चाहिँ नसोच्नु होला। तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, यो भिडियो क्रमशः हाल्दै जानुपर्ने हुन्छ। त्यसपछि बिस्तारै तपाईँको चाहिँ च्यानलले चाहिँ ग्रो लिन्छ। अब यो तपाईँको च्यानल क्रिएट भइसकेको छ, हेर्नुहोस् त, यी टेक्निकल गोर्खा भनेर मैले यहाँ च्यानल क्रिएट गरेको थिएँ। अब यो च्यानल क्रिएट भइसकेको छ। अब तपाईँले यो च्यानलमा चाहिँ भिडियो अपलोड कसरी गर्ने त तपाईँले यहाँ जानुपर्ने हुन्छ। हेर्नुहोस् त, यो क्यामेरा जस्तो साइन छ, यहाँ क्रिएट अ भिडियो अर पोस्ट, यहाँ क्लिक गर्नुभयो भने अब हेर्नुहोस् त यहाँ अप्सन दिन्छ। अब लाइभ त अब तपाईँले जान सक्नुहुन्न, 1000 सब्सक्राइबर नभइकन यहाँ लाइभ जान मिल्दैन। अपलोड भिडियोमा क्लिक गर्नुभयो भने अब तपाईँले कुन भिडियो अपलोड गर्ने त त्यो तपाईँले यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ है। अब यहाँ सेलेक्ट फाइलमा जानु होला र कुन भिडियो तपाईँले अपलोड गर्ने त्यो तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले युट्युब च्यानल क्रिएट गरेर युट्युब च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।